रवि को जहाँसम्म कुरा छ उसले यो गठबन्धन छोड्यो भनेदेखि रवि को बास्ने जेलमा हो, त्यो लेखेर राख्नुहोस्। समिति बनेन भनेदेखि यो हाउस चल्न सक्दैन। कांग्रेसलाई दबाएर आफू प्राइम मिनिस्टर हुन खोजेको ओलीजीले। नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी एक छमा उभिन सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? हाम्रो संविधानमा प्राइम मिनिस्टरको चाहिँ लास्ट उपाय के हो भनेर भने कुनै एकजना एमपी पनि प्राइम मिनिस्टर हुन सक्छ। जस्तो शेरबहादुरजी भयो कि भएन पहिले ओलीजीको ठाउँमा। संशोधनको लागि मनोवैज्ञानिक रूपले यिनीहरू तयार छन्। यिनीहरूलाई विदेशीहरूको हिन्ट आइसकेछ। नमस्कार आदरणीय दर्शकवृन्द, आजको प्रेसको यो अर्को एउटा भिडियो संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसले गृहमन्त्री रवि लामिछानेका विषयमा सहकारी प्रकरणका सन्दर्भमा छानबिन गर्नका लागि संसदीय छानबिन समिति नबनाउने हो भने संसदका बैठकहरू अवरुद्ध गर्ने चेतावनी बारम्बार दिइरहेको छ र यता गृहमन्त्री रवि लामिछानेले चाहिँ यदि संसदीय छानबिन समिति बनाउनका लागि सत्तारूढ दलहरू विशेष गरी माओवादी केन्द्र र नेकपा एमाले तयार हुने हो भने आफूले राजीनामा दिने त्यो चेतावनी दिएको भन्ने खबर पनि सार्वजनिक भएको स्थिति छ। गृहमन्त्री रवि लामिछानेको राजीनामाको चेतावनी अनि संसदीय छानबिन समिति बनाउनु पर्छ भन्ने प्रतिपक्षी दलहरूको अडान र बनाइदैन भन्ने सत्तारूढ दलहरूको यो अडानका बीचमा अबको राजनीति कसरी अगाडि बढ्ला अनि सँगसँगै अहिलेको सरकार ढाल्नका लागि माधव नेपाल र उपेन्द्र यादव लागिरहेको भन्ने जुन खबर सार्वजनिक भएको थियो, अहिले जसपा नेपालमा विभाजन आइसकेपछि अब त्यो योजना पनि तुइएको भनेर धेरैले भनिरहेका छन्। अब यो सरकार के मजबुत भयो या के भयो, यही विषयको सेरोफेरोमा केन्द्रित रहेर हामी कुराकानी गर्दैछौँ र कुराकानीका लागि यति बेला हामीसँग हुनुहुन्छ विश्लेषक श्याम बस्नेत। उहाँलाई म स्वागत गर्छु। स्वागत छ, धन्यवाद। आराम हुनुहुन्छ? ठिक। अहिले गृहमन्त्री रवि लामिछानेका सन्दर्भमा जुन सहकारी प्रकरणको विषय हो त्यसमा छानबिन गर्नका लागि संसदीय छानबिन समिति बनाउनै पर्छ भनेर नेपाली कांग्रेसले भनिरहेको छ। राप्रपा पनि त्यसमा जोडिएको छ अनि यता सत्तारूढ दलहरू चाहिँ होइन बनाइदैन भनेर भनिरहेका छन् र गृहमन्त्रीले सत्तारूढ दलहरूको बैठकमा यदि बनाउनका लागि तपाईँहरू तयार हुनुभयो भने माओवादी र नेकपा एमाले तयार हुने हो भनेदेखि म राजीनामा दिन्छु भनेर उहाँले भन्नुभएको छ। अरे तपाईँले यसलाई कसरी लिनुभएको छ? गृहमन्त्री राजीनामाको मुडमा पुग्नु भयो या उहाँको त्यो धम्की मात्रै हो? हेर्नुहोस्, रविको जहाँसम्म कुरा छ उसले यो गठबन्धन छोड्यो भनेदेखि रविको बास्ने जेलमा हो, त्यो लेखेर राख्नुहोस्। अघि उसलाई बाँच्नको लागि उसले प्रचण्डजी र ओलीजीको खुट्टा समातेको छ। रवि लामिछाने हो। अहिलेको गठबन्धन रवि लामिछानेले छाड्ने हो भनेदेखि रवि लामिछानेको बास जेलमा हो तपाईँले भन्नुभयो। यो गठबन्धनले जोगाउँछ रवि लामिछानेलाई र रवि लामिछाने चाहिँ उहाँको विषयमा जे जे कुराहरू आइरहेछन् उहाँ साँच्चै दोषी नै हुनुहुन्छ भन्ने ठम्याइ पनि कि या के आधारमा? मैले दोषी होइन, अनि उसको पोलिटिकल एन्ड भनौँ न, पोलिटिकलै एन्ड भनौँ न, जबसम्म यो गठबन्धन रहन्छ तबसम्म उसको पोलिटिकल बाँच्छ भनौँ न, बाँच्नेछ। यो सिद्धिने बित्तिकै उसको ठाउँ जेलमा हो या कारवाही हो। त्यसको पोलिटिकल सिद्धि किन कसरी भन्नुहुन्छ भनेदेखि यो चाहिँ अगर बनेन, के अरे यो समिति बनेन भनेदेखि यो हाउस चल्न सक्दैन। अध्यादेशको भरले देश चलाउनुपर्छ। अध्यादेशले जेल चलाउन थालिसकेपछि यिनीहरूको एक महिनाभित्र अगर यो उसले चाहिँ सपोर्ट छोडेर एमाले र उसको चाहिँ सपोर्ट भइराख्यो, प्रचण्डको भइराख्यो भनेदेखि के अरे हाम्रो कांग्रेस को नेतृत्वमा चेन्ज आउँछ। हेर्नुहोस्, संसदीय दलको नेतृत्वमा अहिले यो संसदीय छानबिन समिति बनाउनका लागि भनेर चाहिँ नेकपा एमाले र माओवादी केन्द्र तत्कालै तयार हुने त्यो स्थिति देखिँदैन। नेपाली कांग्रेसले त्यो अडान छाड्ने परिस्थिति पनि देखिएको छैन। ऊ हामी छाड्दैन अडान भनेर भनिरहेको छ। अब निकास चाहिँ कसरी निस्किन सक्छ? यिनीहरू हामी कहाँ केमा चाहिँ हामी गलत एनालिसिस गरिराखेका छौँ भनेदेखि यसमा एमालेका ओली बाहेक सबैको मनमा के भइसक्यो भनेदेखि राजनीति गर्ने हो, यो व्यवस्थामा टिकेर बस्ने हो भनेर भने त्यो कमिटी बनाएन भनेदेखि यो व्यवस्थाको अन्त हुन्छ। पहिलो कुरा त्यो एमालेमा ओली बाहेकका सबैले यो बुझिसकेका छ। अनि ओलीले चाहिँ बुझ्नु भएको छैन होला त, जसले पार्टीको नेतृत्व गर्नुभएको छ उहाँले चाहिँ। कुरा के छ भन्नुहुन्छ भनेदेखि इन्डियनहरूले अब भ्रष्ट नेतृत्वलाई समर्थन गर्दिन भनेर उसले डिक्लेयर गरिदिइसक्यो। त्यो हुने बित्तिकै ओलीजी त यो 34 वर्षको जुन कुशासन छ त्यसको वान अफ द प्लेयर त ओलीजी पनि हो नि। त 34 वर्षदेखि नै उहाँको त पोलिटिक्स छ नि, त त्यसमा शेरबहादुरजी पनि हो नि। त अघि यो दुईटालाई चाहिँ नेतृत्व यिनीहरूको नेतृत्वलाई इन्डियन र चाइनिजले समर्थन नगर्ने भयो। हेर्नुहोस् नगरिसकेपछि उनीहरू के चाहँदैछन्? अस्ति मात्रै एमालेको चाहिँ एउटा मिटिङ भएको थियो नि, 75 वर्षको चाहिँ एउटा कार्यक्रम राखेको थियो। त्यसमा हाम्रो पहिलेको सभापति विद्याजीलाई चाहिँ उनीहरूले चाहिँ एउटा इज्जत दिए भनौँ न, होइन? मेन उनै थियो नि, विद्याजीलाई नै उ गर्नको लागि प्रमोट गर्नको लागि गरेको थियो। त्यो किन गरियो भन्नुहुन्छ भनेदेखि ओलीजीको बदलामा त्यस्तो अवस्था आयो भनेदेखि ओलीजीले चाहिँ विद्याजीलाई अगाडि सारेको हो नेतृत्व गर्नलाई, एमालेको गर्नलाई। र कङ्ग्रेस अलरेडी यो संविधानमा संशोधन चाहिन्छ भन्नेमा पुगिसकेको छ। यो चिजको नेतृत्व कसले चाहिँ गर्छ भन्नुहुन्छ भने भोलिको जुन हाउस बस्छ नि त्यसमा हरेक पार्टीले आफ्नो आफ्नो कुरा बोल्ने सबैभन्दा सुरु त्यसैबाट हुन्छ भनेर। अब संसदीय छानबिन समितिको जुन माग छ नि, विपक्षी दलहरूको जुन माग, यो माग सत्तारूढ दलहरूले पुरा गर्ने सम्भावना त देखिँदैन। उनीहरू नाइ भनिरहेका छन्, आवश्यक छैन भनेर भनिरहेका छन्। र गृहमन्त्रीले त सत्तारूढ दलको बैठकमा अन्य नेताहरूलाई यदि छानबिनका लागि तपाईँहरू तयार हुनु हो भनेदेखि म राजीनामा ठोकिदिन्छु भनेर भन्नुभयो भन्ने कुरा पनि बाहिर आइरहेको छ। अब तत्काल हुन्छ चाहिँ के त? तपाईँ एउटा भन्नुहोस् न। होइन होइन, त्यही तत्कालै भन्दैछु। अहिले प्रचण्डजीले समिति बनाउने किसिमको खालि के को आधार बनाउने भनेर उहाँले प्रश्न उठाइराख्नु, तर समिति बनाउने उहाँ तयार हुनुहुन्छ। ओलीजीहरू पनि एमाले पनि एक प्रकारले तयार छ, किनभने उनीहरूलाई थाहा छ कि यो चिज अन्त नभइकन उनीहरूको राजनीति अस्तित्व सिद्धिन्छ भन्ने उनीहरूले बुझेको छ। हेर्नुहोस्, त्यस कारण उनीहरूले यो भनिसकेको छ। अघि कुरा यहाँ कहाँनिर गएर चाहिँ अड्केको छ, कसले लिड गर्ने? अब जस्तो भनौँ न, कङ्ग्रेसका 3टा एमपीहरूले, होइन के अरे हाम्रो 3टा एमपी धनराज गुरुको 3टाले एउटा ऊ त राखे नि, त के अरे सबै 46 सालदेखिकोमा चाहिँ जाँच हुनु पर्यो, 46 सालसम्मको चाहिँ जुन भ्रष्टाचार भएको छ त्यसमा चाहिँ जाँचबुझ हुनु पर्यो भने त उनीहरूले दर्ता गराइसके नि। त भोलिको उसमा तपाईँ हेर्दै जानुहोस् कुनै कङ्ग्रेसको नेतृत्व, फेरि मलाई शेखर भनेको होइन, मैले कसले गर्दो रहेछ यो कुरा, यो कुरा गर्नको लागि उसले त्यो प्रस्ताव राखिदियो भनेर भनेदेखि त के अरे रविको त साइडलाइन भयो नि, त भयो कि भएन? त्यस बेलामा अनि चाहिँ शेरबहादुर बाहेक संसदीय दलको जो नेतृत्व हुन्छ, जसले भोलि कुरा उठाउँछ या पर्सि जसले कुरा उठाउँछ, त्यसैको नेतृत्वमा कङ्ग्रेस अगाडि बढ्छ। र त्यस बेलामा एमालेलाई ओलीजी त प्राइम मिनिस्टर हुन पाउँदैन, नहुँदाखेरि ओली के अरे एमाले र कङ्ग्रेसको संयुक्त सरकार बन्छ। हेर्नुहोस्, र संविधानमा संशोधनको प्रस्ताव आउँछ। त्यसो भए एमाले रवि लामिछानेको जुन विषय हो त्यो विषयमा, सहकारीको विषयमा एमाले अब रवि लामिछानेलाई काँध थापेर हिँड्न चाहिँ हिँडेर आउँदैन हो, तपाईँले देखेको हो नि तपाईँले। अनि अहिलेसम्म चाहिँ किन, जस्तो केपी शर्मा ओलीले भनिराख्नु भएको छ एमालेका अध्यक्षले कि रवि लामिछानेका विषयमा किन त्यो छानबिन समिति बनाउनु पर्यो, यो पर्दै पर्दैन, यो आवश्यकै छैन उहाँले भने हुनुहुन्छ। किन भन्नुभएको त त्यसो? सुन्नुहोस् न, अहिलेसम्म के थियो भनेदेखि कङ्ग्रेसलाई दबाएर आफू प्राइम मिनिस्टर हुन खोजेको ओलीजीले, ओलीजी प्राइम मिनिस्टर हुनलाई चाहिँ यो जुन समर्थन छ, यो गठबन्धनलाई जुन समर्थन छ ओलीजीको या एमालेको जुन छ, त्यसको लागि त लार्जेस्ट पार्टी हुनु पर्यो नि, हुनु पर्यो कि परेन? त्यो हुँदाखेरि उहाँलाई कमसेकम 11 जना एमपी को चाहियो, 7 जना तो अहिले बेग्लै भयो नि, के अरे उपेन्द्र यादवलाई छोडेर। अब 4 जना एमालेकोमा चाहिएको छ, के अरे उपेन्द्र यादव अरे माधव नेपालको चाहिँ 4 जना आयो भनेदेखि ऊ लार्जेस्ट पार्टी हुन्छ। त्योभन्दा पहिले, त्यो स्टेज आउनुभन्दा पहिले ओलीलाई प्राइम मिनिस्टर हुनबाट रोक्नको लागि अब डेमोक्रेट्सहरूले के गर्दैछ भन्नुहुन्छ भने भोलि र पर्सिको तपाईँ ऊ हेर्नुहोस् न, कसले यो कुरा उठाउँछ हाउसमा डेमोक्रेट्सहरूको पट। एकतिर वामपन्थी छ, एकतिर डेमोक्रेट्स छ। जसले उठाउँछ त्यसको नेतृत्वमा त्यो भोलि गएर गगन थापा हुनसक्छ, भोलि गएर चाहिँ के अरे ऊ हुनसक्छ हाम्रो के अरे यो कुरा उठाउने धनराज गुरुङ हुनसक्छ, जो डाइरेक्ट जितेको होइन। अनि त्यो के अरे धर्मनिरपेक्ष हटाउनु पर्ने 2 जना छन् नि, चन्द्र भण्डारी हो क्या अरे, होइन, जसले भनेका छन् भनौँ न, जसले भनेका छन्, जो जितेका छन्, डाइरेक्ट जित्ने, मनोनित होइन, फेरि समानुपातिको होइन। किनभने डाइरेक्ट जित्नेले मात्रै त 165 जना मध्येबाट मात्रै डाइरेक्ट जित्नेले मात्रै प्राइम मिनिस्टर हुन पाउँछ नि हाम्रो संविधान अनुसार। तिनीहरूले लिड गर्छ, हेर्नुहोस्। त्यसमा राप्रपाले साथ दिन कर लाग्छ। त्यस बेलामा रवि लामिछानेलाई छोडेर यो स्वतन्त्र पार्टी अगर कम्युनिस्ट होइन, कि त कम्युनिस्ट हुनु पर्यो कि त डेमोक्रेट हुनु पर्यो। यहाँ डेमोक्रेट र कङ्ग्रेसको चाहिँ यो चाहिँ अब भिडन्त हुन्छ। त्यो देश बनाउनु पर्यो, राष्ट्रिय समस्या छ भने दुईटै ग्रुप कङ्ग्रेस र डेमोक्रेट मिलेर राष्ट्रिय समस्यालाई चाहिँ अन्त गर्नु पर्यो, होइन भनेर भने कङ्ग्रेसको नेतृत्व चेन्ज हुन्छ र त्यसैले लिड गर्छ र त्यसमा एमाले आउँछ। संसदीय छानबिन समिति चाहिँ बन्छ कि बन्दैन होला त? रवि लामिछाने को जुन सहकारी प्रकरण, रवि लामिछानेलाई मुछेर उहाँ मुछिएको जे भनौँ, त्यो प्रकरणमा छानबिन गर्नका लागि संसदीय छानबिन समिति चाहिँ बन्ने सम्भावना देख्नुहुन्छ तपाईँ? त्यो स्टेज पार गरिसक्यो भने रोहितजी, कसरी पार गरिसक्यो भन्नुहुन्छ भने यतातिर जाँदैन, अब जाँदैन, त्यो पार गरिसक्यो। अब त 46 सालकोदेखिको चाहिँ ऊ चाहिँ केमा चाहिँ छानबिन हुनु पर्यो भनेर जुन दर्ता भएको छ त्यसमा डिस्कसन हुन्छ। त्यसले मूर्त रूप लिन्छ, त्यो हुने बित्तिकै त सहकारी मात्रै एउटा समस्या त होइन नि, धेरै समस्या छ नि। त बालुवाटार समस्या छ, गिरीबन्धु टी स्टेट छ, अरू ब्याङ्कमा भएको चाहिँ घोटाला छ, 30 खरब रुपियाँ हामीलाई ऋण भएको छ। हामीलाई चाहिँ जुन अहिले त्यो 30 खरबमा कति खरब चाहिँ के अरे भ्रष्टाचार भएको छ। यी सबै समस्या उठिसकेपछि अरू यो त एउटा आइटम मात्रै हो नि त यो सहकारीको। त त्यस बेलामा तपाईँ हेर्दै जानुहोस्, जुन दिन यो बेसी कुरा हुन्छ एमाले यो के अरे कङ्ग्रेसबाट चाहिँ यो उठेर हाउसमा यसको डिस्कसन भएर कङ्ग्रेसको संसदीय दलको नेतृत्व जुन दिन चेन्ज हुन्छ त्यो दिन एमाले यसमा आएर अनि संविधान संशोधनको लागि जान्छ। यसमा इन्डिया चाइनाले रोल खेलिसक्यो। संविधान केमा चाहिँ संशोधन त हेर्नुहोस्, पहिलो त धर्मनिरपेक्ष हटाउनु पर्यो, नम्बर 1। अघि चुनावको चाहिँ यो जुन समानुपातिक छ त्यो हट्छ चुनाव उसमा। अनि तपाईँको संहिता विषयमा कुरा आउँछ। त्यसपछि गएर के अरे धर्मनिरपेक्ष सँगसँगै राज संस्थाको पनि कुरा उठ्छ। त्यहाँ कसले कसले साथ दिन्छ त्यो ओपन डिस्कसन हुन्छ। जसरी चाहिँ हाम्रो संविधानमा प्राइम मिनिस्टरको चाहिँ लास्ट उपाय के हो भनेर भने कुनै 1 जना एमपी पनि प्राइम मिनिस्टर हुनसक्छ। जस्तो शेरबहादुरजी भयो कि भएन पहिले ओलीजीको ठाउँमा, होइन, कुन चाहिँ दफामा छ नि त, होइन, 5 नंबर दफा कि कुछ में कि त्यसमा चाहिँ विप लाग्दैन नि त। अबको जुन बहस हुन्छ संविधान संशोधन को बहस हुन्छ त्यो बहस में चाहिँ त्यो विप नलाग्ने हिसाबले बहस गर्ने गरिकन भएपछि इनरको के मा चाहिँ सर्वसम्मति हुन्छ। जस्तो चुच्चे नक्शा को सर्वसम्मति भयो नि त हो कि हैन हाउस में पहिलोपल्ट, त्यस्तै यसमा पनि सर्वसम्मति हुन कर लाग्छ। त्यस बेलामा को सनातनमा विश्वास गर्ने, को के अरे संहितामा विश्वास गर्ने, को धर्मनिरपेक्षमा विश्वास गर्ने, यो सबै कुराको चाहिँ डिस्कसन भइसकेपछि एउटा नयाँ किसिमको वातावरण आउँछ र त्यसमा इन्टरनेसनल जुन चाहिँ ताकतहरू छन् तिनीहरूले पनि गाइड गर्छ। किनभनेदेखि एउटा अस्थिर नेपालले चाइना र इन्डियालाई अस्थिर नेपालले चाहिँ त्यो एन्टी इन्डियन र एन्टी चाइनिजको चाहिँ गड हुन जान्छ। यहाँ अरूले खेल्न जान्छ, त्यो चाइना र इन्डियाले सहँदैन। अनि यता माधव नेपाल र उपेन्द्र यादवहरूले अहिलेको सरकार ढाल्नका लागि त्यो प्रयास गरिरहेको भनिएको थियो र त्यो चाहिँ जसपा नेपाल फुटिसकेपछि अब त्यो पनि ब्रेक लाग्यो भनेर भनिन्छ। उहाँहरूको प्रयास चाहिँ अब तत्कालका लागि मात्रै त्यो स्थगित होला या उहाँहरू अब थप अगाडि सर्नुहुन्छ, अगाडि बढ्नुहुन्छ? सुन्नुहोस् न, लार्जेस्ट पार्टी भएर पनि अगर एमाले आयो भने पनि ओलीजी प्राइम मिनिस्टर हुँदैन। त्यो लेखेर किन भन्नुहुन्छ भनेदेखि उहाँलाई त बहुमत त चाहियो नि, लार्जेस्ट पार्टी मात्रै भएर त प्राइम मिनिस्टर हुन पाउने त भएन नि त। त्यस बेलामा माओवादीले के गर्छ? प्रचण्डजीले गएर चाहिँ उसको अन्डरमा काम गर्न सक्नुहुन्छ ओलीजीको अन्डरमा, या उहाँ इन्डिपेन्डेन्ट भएर आफ्नो पार्टीको अस्तित्व राखेर चाहिँ चेन्जमा लाग्नुहुन्छ, संविधान संशोधनमा लाग्नुहुन्छ। त्यो संविधान संशोधन हुनको लागि माओवादीको सबैभन्दा ठुलो समस्या के छ भने टीआरसीको समस्या छ। त्यो नहल हुने स्थिति भयो भनेर भनेदेखि त माओवादीले त ओलीलाई त समर्थन गर्दैन नि त। उसले समर्थन कसलाई गर्नुपर्छ भनेदेखि काङ्ग्रेस र एमालेको चाहिँ जुन संयुक्त सरकार हुन्छ त्यसमा राखेर माओवादीलाई पनि इन्भल्भ गर्यो भनेर भनेदेखि एउटा चाहिँ विन विन सिचुएसन सबैलाई हुन्छ र नेपालले पनि त्यसलाई मान्यता दिन्छ। टिआरसीको समस्या के छ भन्नुहुन्छ भने अन्तर्राष्ट्रिय स्तरमा पनि जुन टिआरसी पास हुन्छ त्यसलाई अन्तर्राष्ट्रिय स्तर उसले पनि त शक्तिहरूले त मान्यता दिनु पर्यो नि, नभए त हेगमा जाने त डर जहिले पनि हुन्छ। नेपालभित्रको मात्रै कानुन त मान्दैन नि, त्यो त एमसिसीले देखाइसक्यो नि त। एमसिसीलाई नेपालको कानुन लाग्दैन भने त सर्वोच्चमै नै एमसिसीले त जवाब दिइसक्यो नि त। त्यस्तो अवस्थामा टिआरसी पास गर्नको लागि विदेशीको समर्थन चाहिन्छ। त्यो समर्थन गर्नको लागि डेमोक्रेट्सहरूपट्टि अगर प्रचण्डजी लागेन भनेर भनेदेखि यो टिआरसी पासै हुँदैन नि त। अर्को कुरा चाहिँ माधव नेपाल नेतृत्वको पार्टी एकीकृत समाजवादी पार्टीमा केही समयता त्यहाँ पनि विग्रह उत्पन्न भएको भन्ने कुरा छ र त्यहाँ झलनाथ खनालले धेरै सांसदहरू लिएर पार्टी विभाजन गर्दै हुनुहुन्छ भन्ने बजार हल्ला पनि यति बेला चलेको स्थिति छ। तपाईँलाई के लाग्छ, नेकपा एकीकृत समाजवादी पार्टी अब जसपा नेपालपछि फुट्ने पालो नेकपा एकीकृत समाजवादी पार्टीको भनेर यस्तो ढङ्गले पनि मान्छेहरूले टिप्पणी गर्न थाले? ठिक छ, माने मैले। तपाईँलाई के लाग्छ, यो त्यस्तो सम्भावना देख्नुहुन्छ तपाईँ? होइन, फुटेर पनि जानु पर्यो कहाँ, एमाले पस्नु पर्यो कि परेन। अघि उहाँ ठुलो पार्टी हुनुभयो, उहाँ के गर्नुहुन्छ, नेक्स्ट स्टेप हुनु पर्यो। उहाँ जानु पर्यो राष्ट्रपतिकामा, जानु पर्यो कि परेन? अहिले विद्या भण्डारी त हुनुहुन्न, हो कि होइन? अहिले त रामचन्द्रजी हुनुहुन्छ। रामचन्द्रजीले के भन्नुहुन्छ, उहाँलाई विदेशी शक्तिहरूले पनि त्यो सल्लाह दिन्छ। के दिन्छ भनेदेखि ठिक छ, संविधानले के भन्छ, फर्स्ट प्रायोरिटी लार्जेस्ट पार्टीलाई दिने हो। तर लार्जेस्ट पार्टीले पनि बहुमत त पुरा सिद्ध गर्नु पर्यो नि, पर्यो कि परेन? राष्ट्रपतिले के भन्नुहुन्छ उहाँलाई, ओलीजी जानुभयो भनेदेखि तपाईँ बहुमत पुऱ्याएर लिएर आउनुहोस्। फर्स्ट तपाईँले बहुमत सङ्ख्या पुऱ्याउन सक्नु भएन भने अर्को मान्छे आउँछ, कङ्ग्रेस आउँछ भनिदिन्छ। त्यस बेलामा प्रचण्डजीले ओलीलाई साथ दिनुहुन्छ कि दिनुहुन्न, उहाँले दिन सक्नुहुन्न, किनभने डेमोक्रेटहरूको सहयोग नभइकन टीआरसी टुङ्गो लाग्दैन। टीआरसी टुङ्गो लागेन भनेर भने प्रचण्डजी को राजनीति सिद्धियो। यो पार्टी विभाजन को कुरा छैन, यसमा चाहिँ केन्द्रित भइदिनुहोस् त। नेकपा एकीकृत समाजवादी पार्टी पनि विभाजन हुने त्यो एकदमै सम्भावना छ भनेर केहीले जो भनिरहेका छन् नि, र त्यसमा झलनाथ खनालको नाम जोडेर धेरैले यो खालको तर्क गरिरहेका छन्। तपाईलाई त्यो लाग्छ कि अब पार्टी विभाजन गरेर अनि फेरि एमालेतिर छिर्ने शैलीले काम भइरहेछ होला भन्ने लाग्छ कि? यो होइन, भएर पनि ओलीजी प्राइम मिनिस्टर हुनु न भनिसके नि, होइन त्यो एउटा पाटो र हैन। तर यो विभाजनको जुन हल्लाका विषयमा चाहिँ नि तपाईँ के भन्नुहुन्छ? मेरो विचारमा जुन लक्ष्य राखेर उहाँहरूले चाहिँ यो विभाजन गर्नुभयो होइन, उसले उपेन्द्र यादवकै पार्टीको लिउँ न, अघि उनीहरू एमालेमा जानबाट चाहिँ हच्किएको छ। किन भनेदेखि चेन्ज आइसकेपछि त अर्को सङ्गठन बनिसकेपछि अस्तित्व त त्यहाँ खोज्नु पऱ्यो नि। अहिलेको गठबन्धन या एमालेको अन्डरमा यहाँ स्थिरता हुँदैन, एक्लै एमालेको अन्डरमा मात्रै स्थिरता नहुने भइसकेपछि त डेमोक्रेट्स र के अरे वामपन्थीहरूको बीचमा देशलाई निकास दिनको लागि सहमति हुनु पऱ्यो। यो राष्ट्रिय समस्या गर्नको लागि प्रतिपक्ष र सत्तापक्ष दुईटै नमिलिकन राष्ट्रिय समस्या त हल त हुँदैन। राष्ट्रिय समस्या कहाँनिर छ भने यो सहमतिको दस्तावेज जसलाई संविधान भनेर हामीलाई 18 वर्षदेखि ठगिराखेको छ, यसलाई संविधानको रूप दिनु पर्यो, सबैको यसमा मन्जुरी हुनु पर्यो। भन्नुहोस् न, मधेसीले त मानेको छैन नि यो संविधान, त च्यात्ने त मधेसी नै हो नि, त उपेन्द्र यादवहरू नै हो नि त। के अरे हाम्रो उसले चाहिँ हाम्रो के अरे बाबुरामजीले त जब यो गरिदिँदाखेरि यो आदि मात्रै संविधान हो, पुरा हो, यो पुरा संविधान होइन, आदि ग्लास खाली भनेर त भनेकै छ नि। हिजो अस्ति मात्रै प्रचण्डजीले यो पूर्ण रूपको संविधान होइन, यसलाई पूर्ण रूप दिनुपर्छ भनेकै छ नि। यो के हो भन्नुहुन्छ भने संशोधनको लागि मनोवैज्ञानिक रूपले यिनीहरू तयार छन्। यिनीहरूलाई विदेशीहरूको हिन्ट आइसकेका छन्, किनभने यिनीहरू विदेशीको लागि एजेन्ट हो नि। यिनीहरू दलाल मलाई भन्ने होइन, यिनीहरू नै एजेन्टहरू हुन् नि त विदेशीको। त नेपालीको भएको भए आज नेपाल 30 खरबको ऋणमा हुन्थ्यो, आज यस्तो भ्रष्टाचार हुन्थ्यो, आज गरिबको पैसा, सरकारी पैसा त लुट्यो। गरिबले के अरे दुःख गरेर जम्मा गरेको पैसा लुट्नु भनेको त एन्टी गरिब हो नि त, यो हुन्थ्यो त। त्यस कारणले यो चेन्जको चाहिँ वातावरण यो भएको हो। यो राजनीतिमा एकैचोटि थाहा हुँदैन मान्छेलाई। एकीकृत समाजवादी पार्टी चाहिँ फुट्दैन होइन, फुटे पनि के फरक पर्दैन कि फुट्दैन? तपाईँको बुझाइ? मेरो विचारमा फुट्दैन। किन फुट्दैन भन्नुहुन्छ भनेदेखि त्यहाँ एमालेकामा गएर पनि त्यो अस्तित्व हुँदैन कि त सबै वामपन्थी एक ठाउँमा आउनुपर्छ, अघि त्यो अवस्था छैन। किनभनेदेखि ओलीजीको अन्डरमा बसेर टीआरसी पास हुँदैन। माधव नेपाल र उपेन्द्र यादवहरूले अब चाल्न सक्ने कदम चाहिँ के हुन्छ? चुप लाएर बस्ने कि केही गर्ने? संविधान संशोधनको लाइनमा अगाडि बढिसक्यो भने अब चेन्जको लागि, मैले अघि नै भने नि, राष्ट्रपतिका जाँदाखेरि पनि उहाँले बहुमत सिद्ध गर्नुपर्छ, त्यो बहुमत सिद्ध गर्न सक्नुहुन्न। किनभनेदेखि प्रचण्डजीले 32वटा सिट त प्रचण्डसँग छ नि त, 33वटा अझ त्यो एकजना मधेसी पनि आउँदाखेरि के अरे केही यादव होइन, राई हो क्या अरे होइन, ऊ आउँदा 33जना छ। तिनीहरूले त एमालेको नेतृत्वलाई समर्थन, ओलीलाई समर्थन गर्दैन। ओलीले एमाले समर्थन गर्नुपर्छ भने ओलीको ठाउँमा अर्को आउनुपर्छ, जसरी डेमोक्रेट्सहरूले समर्थन गर्दा शेरबहादुरको ठाउँमा अर्को आउनुपर्छ, त्यस्तै ओलीको ठाउँमा अर्को आउनुपर्छ। अर्को कुरा, अब राजनीतिमा असम्भव भन्ने केही पनि हुँदैन भनेर भनिन्छ होइन। जस्तो त्यो सम्बन्ध, कुकुर र बिरालाको जस्तो सम्बन्ध भएका दलहरू, नेताहरू पनि एक ठाउँमा नै त्यो बसेर अगाडि बढेका त्यस्ता उदाहरणहरू छन् भनेर विभिन्न विश्लेषकहरूले भन्छन् होइन। तपाईँलाई के लाग्छ अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेका विषयमा जसरी नेपाली कांग्रेसको नेतृत्व सिंगो नेपाली कांग्रेसले यति बेला खनिएको छ, तपाई यस्तो देख्नुहुन्छ कि नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर अघि बढ्न सक्ने सम्भावना छ कि छैन? यो अहिलेको अवस्था हेर्दाखेरि त कसरी मिल्लान र जस्तो देखिन्छ, तपाई त्यो सम्भावना देख्नुहुन्छ देख्नुहुन्न? राष्ट्रिय स्वतन्त्र पार्टी एज अ पार्टी कायम गर्नु मतलब अर्को इलेक्सन सम्बन्धमा या देशमा राजनीति गर्नु छ भनेदेखि उसले डेमोक्रेट्सहरूलाई साथ दिनुपर्छ, नभए वामपन्थीमा उनीहरूको ठाउँ छैन। पहिलो कुरा त्यो। दोस्रो कुरा के छ भने अहिले जति पनि नेता छन्, चाहे ती शेरबहादुर हुन्, चाहे ओली हुन्, चाहे प्रचण्ड हुन्, चाहे रवि लामिछाने हुन्, यिनीहरूले नेपालीको लागि जन्मिएको नेतृत्व नै होइन। यिनीहरूको अस्तित्व यो 18 वर्षमा मैले कमजोर बनाइदियो। मेरो अहिलेको जिज्ञासामा केन्द्रित भइदिनुहोस् न। जस्तो नेपाली कांग्रेस र राष्ट्रिय स्वतन्त्र पार्टी एक छमा उभिन सक्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न भोलिका दिनमा? अहिले त सरकारी प्रकरणले राष्ट्रिय स्वतन्त्र पार्टी र नेपाली कांग्रेस एकदम त्यो सम्भावना देख्नुहुन्छ। अहिले सहकारी प्रकरणले गर्दाखेरि एकदमै परस्पर त्यो विरोधी शक्तिहरू जस्तो देखिएका छन् नेपाली कांग्रेस र रासोपा, हैन? तर यो सहकारीको प्रकरण कुनै ढङ्गले मिल्यो या केही भयो भनेदेखि नि त्यति बेला सम्भावना देख्नुहुन्छ? तपाईँ भन्नुहोस् न, यो कुरा यो 46 सालदेखिको कुरा कसले उठायो? स्वर्णिम वाग्लेले हो कि होइन हाउसमा उठाएको? यो गर्नुहोस् भने 46 सालदेखि गरेर देखाओस् भनेर च्यालेन्ज गरेको हो कि होइन कङ्ग्रेसले? कङ्ग्रेसले त दर्ता गरिदियो नि त। अब कङ्ग्रेसले भोलि चाहिँ आफूले जुन हाउसमा चाहिँ बोल्छ आफ्नो पार्टीको तर्फबाट त्यो चाहिँ त्यसको चाहिँ समिति बनाउनुपर्छ भनेपछि त रवि लामिछानेलाई छोड्न त स्वर्णिम वाग्लेलाई कर लाग्यो नि। उसले राजनीति गर्ने हो। यी जुन 20 जना छन् ऊ बाहेक तिनीहरूले राजनीति गर्ने हो, चेन्ज ल्याउने हो भनेर भनेदेखि त ओली कहाँ गएर त चेन्ज आउँदैन नि त। 46 सालको को जुन जाँचबुझ गर्ने, 46 सालदेखिको जाँचबुझ गर्ने जसले कुरा उठाए आम जनताले त त्यसलाई साथ दिन्छ नि त। दिन्छ कि दिँदैन? त्यसमा कङ्ग्रेस पनि पर्ला, एमाले पनि पर्ला, माओवादी पर्ला, यिनीहरू पनि पर्ला। त्यो आफ्नो ठाउँमा छ। तर के छ भनेदेखि निकास त खोज्नु पऱ्यो नि त। निकास खोज्ने दुईवटा चिज हो। जब भ्रष्टाचारी नेतृत्वलाई साथ दिन्न भनेर इन्डिया र चाइनाले भनिदिइसकेपछि त अब भ्रष्टाचारी नेतृत्वलाई त छोड्ने काम त कङ्ग्रेसको हो। भ्रष्टाचारीहरूलाई छोड्ने, नेतृत्व छोड्ने काम चाहिँ स्वतन्त्र पार्टीको हो। त्यस्तै एमालेलाई पनि नेपालमा राजनीति गर्नु छ भनेदेखि आफ्नो नेतृत्वमा चाहिँ जो जो भ्रष्टाचारी छ त्यसलाई नेतृत्वबाट हटाउनु पर्यो, पार्टीबाट निष्कासन गर्नुभन्दा पनि। प्रचण्डलाई पनि त्यही चिज लागु हुन्छ नि त। जब यिनीहरूलाई त्यहाँ छुपार्ने जुन शक्ति हो, इन्डियन शक्ति हो, त्यो नै उसको चाहिँ नीतिमा चेन्ज आयो नि त। उसलाई छुपार्ने त कङ्ग्रेस आइयो, सोनिया गांधी को। आज 10 वर्ष में के अरे मोदीजी तो वर्ल्ड में एउटा सुपर पावर को रूप में आएको छ नि त। अहिले बाइडन भन्दा भन्नुहुन्छ भने पोलिटिकली हेर्नुहुन्छ भने सी र उसको जुन इम्पोर्टेन्स र चाइना को प्रेसिडेन्ट र मोदी को प्रेसिडेन्ट प्राइम मिनिस्टर को जुन स्थिति छ त्यो त बाइडन भन्दा तगडा छ नि त वर्ल्ड पोलिटिक्स में। तो वर्ल्ड पोलिटिक्सले जसलाई डोमिनेट गरेको छ, सोनिया गांधी को तो अहिले बेहाल छ नि त कांग्रेस को। तो हिजो मात्रै एउटा कुरा उठेको छ श्याम पेट्रोलको, त्यसमा अहिले नजाउँ। उसले त इन्डियालाई विभाजित गर्ने भएर चुनाव तो अब को 3 फेज बाँकी, 4 फेज बाँकी छ, त्यसमा चाहिँ कांग्रेस आएको त अर्को हाल गरिदिइसक्यो नि। अब जुन चीज इन्डियन र चाइनिजहरुको संयुक्त के छ भनेदेखि यो जुन अस्थिरता छ त्यो अस्थिरता हटाउनको लागि पुरानो सोच हटाउनु पर्यो। त्यो पुरानो सोचले राजनीति गर्ने, नेतृत्व नहटिकन यहाँ अस्थिरता हट्दैन। हुन्छ, अहिलेका लागि कुराकानी यति गरौँ। समय दिनुभयो, धेरै धन्यवाद। ल, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका थियौँ विश्लेषक श्याम बस्नेतसँग। उहाँसँगको यो कुराकानीसँगै आजको प्रेसको भिडियो संवाद अहिलेका लागि यहीँ सकिन्छ। पल पलको अपडेट, ताजा बहस र विश्लेषणात्मक टिप्पणीका लागि आजको प्रेस हेर्दै गर्नुहोला। नमस्कार।